नमस्कार साथीहरु, आज चाहिँ म बीबीएस सेकेन्ड इयर को अकाउन्टबाट एकाउन्टिङ फर मटेरियल को 2068 मा सोधिएको क्वेशन नम्बर 5 यसको चाहिँ सोलुसन लिएर आएको छु। क्वेशनमा के भनेको छ भने द स्ट्यान्डर्ड कन्जम्पसन अफ र मटेरियल इन बिस्कुट फ्याक्ट्री इज 2.5 kg अफ फ्लोर फर द प्रोडक्सन अफ 1 प्याकेट अफ बिस्कुट एउटा प्याकेट बिस्कुट प्रोडक्सन गर्नको लागि चाहिँ 2.50 kg फ्लोर युज हुन्छ अरे। द फ्याक्ट्री पर्चेज फ्लोर अन lot basis of which it incurs purchase expenses of Rs 1250। अब पर्चेज एक्सपेन्सेस भनेर सोध्यो भने हजुरले यो अर्डरिङ कस्ट हो भन्ने बुझ्नुहोस्। 1250 हाम्रो अर्डरिङ कस्ट छ। अनि द टोटल स्टोरिङ कस्ट इज ₹0.50 पर केजी पर इयर। यो भनेको स्टोरिङ कस्ट भनेपछि अब हाम्रो क्यारिङ कस्ट भन्ने बुझियो। द फ्याक्ट्री हेज रिसेन्टली फाइनलाइज 50,000 प्याकेट अफ बिस्कुट अफ प्रोडक्सन प्लान फर द अपकमिङ इयरमा चाहिँ 50,000 प्याकेट अफ बिस्कुट चाहिँ उसले चाहिँ एउटा त्यो बिस्कुट फ्याक्ट्रीले चाहिँ प्रोडक्सन गर्ने भनेर चाहिँ सोचेको रहेछ। र रिक्वायरमा हेर्नुहोस् त यहाँ इकोनोमिक पर्चेज क्वान्टिटी अफ फ्लोर बाई युजिङ ट्रायल एन्ड इरर मेथड भनेको छ। अब हामीले चाहिँ ट्रायल एन्ड इरर मेथडबाट चाहिँ इओक्यू निकाल्नुपर्छ। यसको लागि चाहिँ गिभन लेखौँ पहिला। हेर्नुहोस् त मैले यहाँ गिभन यसरी सारेको छु र यो सबै हामीले देखेको छ। क्वेसनले अर्डरिङ कस्ट दियो, स्टोरिङ कस्ट दियो, यति यति दिएको छ, इओक्यू निकाल भनेको छ है। र हामीलाई यो एनुअल प्रोडक्सन चाहिँ अब हामीले चाहिँ अलिकति दिमाग लगाएर निकाल्नुपर्छ। यसको लागि चाहिँ हेर्नुहोस् त यहाँ एउटा बिस्कुट प्रोडक्सन गर्नको लागि 2.5 kg फ्लोर युज हुन्छ अरे भनेपछि यो बिस्कुट फ्याक्ट्रीले चाहिँ अपकमिङ इयर अर्थात् अब आउने 1 वर्षमा चाहिँ 50,000 प्याकेट बिस्कुट चाहिँ प्रोडक्सन गर्न खोजेको छ। र यसको लागि चाहिँ हाम्रो चाहिँ कति केजी फ्लोर युज हुन्छ त एनुअल प्रोडक्सन हाम्रो फ्लोरमा चाहिँ कति लाग्ने भयो भनेपछि 2.50 इन्टु हाम्रो यो कति छ 50,000 प्याकेट बिस्कुट छ हैन। 50,000 गर्दाखेरि हेर्नुहोस् त 2.50 इन्टु 50,000 गर्दाखेरि हाम्रो 1,25,000 केजी चाहिँ फ्लोर उसको चाहिँ 1,25,000 केजी फ्लोर चाहिँ उसको एनुअल प्रोडक्सनमा लाग्दो रहेछ। यसरी हामीले एनुअल प्रोडक्सन अर्थात् ए निकाल्छौँ। र अब इओक्यू निकाल्नु पर्यो। हामीलाई के भनेको छ भने हेर्नुहोस् त इकोनोमिक पर्चेज क्वान्टिटी भनेपछि अब इओक्यू हामीलाई चाहिँ ट्रायल एन्ड एरर मेथडबाट निकाल भनेको छ। यसको लागि पहिला सिम्पली हामीले इओक्यू चाहिँ सिम्पल फर्मुलाबाट निकाल्ने जुन हाम्रो फर्मुला हो त्यसरी पहिला इओक्यू निकाल्नुस्। इओक्यू भनेपछि √2AO डिभाइड बाई सी हुने भयो। यस्तो गर्दाखेरि 2 इन्टु 1,25,000 इन्टु हाम्रो ओ कति छ 1250 डिभाइड बाई 0.50 र यो गर्दाखेरि हाम्रो इओक्यू टोटल कति आउने भयो त इक्वल टु 1,25,000 इन्टु 2 इन्टु 1250 डिभाइड बाई 0.50 को अन्डर रुट गर्दाखेरि 25,000 केजी। यसरी हाम्रो इओक्यू 25,000 केजी निस्क्यो। यो ट्रायल एन्ड एरर मेथडबाट भनेर सोध्यो भने पनि हजुरहरूले सिम्पली यसरी इओक्यू निकाल्नुस् पहिला। अब बल्ल हामीले क्याल्कुलेसन अफ इओक्यू using trial and error मेथड भन्ने। अब यसको लागि हामीले चाहिँ टेबल बनाउनु पर्छ। म बनाएर देखाउँछु। हेर्नुहोस् त मैले यसरी एउटा टेबल बनाएको छु जसमा चाहिँ सबभन्दा पहिला नम्बर 1 मा लेखिदिन्छु 6 वटा हुन्छ र नम्बर 1 मा चाहिँ मैले के लेखेँ नम्बर अफ अर्डर जसलाई n ले डिनोट गरियो, त्यसपछि क्वान्टिटी क्यू भयो र एभरेज इन्भेन्ट्री जसलाई Q/2 ले डिनोट गरिन्छ। अरु यो फर्मुला नै यही क्वान्टिटी एभरेज इन्भेन्ट्री निकाल्ने फर्मुला नै क्वान्टिटी डिभाइड बाई 2 भयो। अनि अर्डरिङ कस्ट भनेपछि Q/2 इन्टु सी भयो क्यारिङ कस्ट। अब क्यारिङ कस्ट भनेपछि A/Q इन्टु O भयो र टोटल कस्ट भनेको यो क्यारिङ कस्ट प्लस यो अर्डरिङ कस्ट गर्दा हाम्रो टोटल कस्ट आयो। र अब नम्बर अफ अर्डर चाहिँ कसरी लेख्ने यो पनि म देखाउँछु। अब नम्बर अफ अर्डरको लागि हेर्नुहोस् त यो एनुअल प्रोडक्सन हेर्नुहोस् अनि यो इओक्यू हेर्नुहोस्। सिम्पली अब इओक्यू चाहिँ अब नम्बर अफ अर्डर कति हुँदाखेरि चाहिँ हाम्रो इओक्यू निस्किन्छ भनेर पहिला हामीले थाहा पाऊँ। यसको लागि चाहिँ एनुअल प्रोडक्सन जुन 1,25,000 छ डिभाइड बाई
25,000 गरिदिनुस्। यो जुन इओक्यू आएको छ यसले 25,000 ले डिभाइड गर्दाखेरि हाम्रो नम्बर अफ अर्डर 5 हुँदाखेरि चाहिँ इओक्यू चाहिँ हाम्रो क्याल्कुलेट हुँदो रहेछ। अर्थात् इओक्यू चाहिँ यो 5 नम्बर अफ अर्डर 5 मा चाहिँ इओक्यू हाम्रो फाइन्ड आउट हुँदो रहेछ। र यसको लागि अब फेरि एउटा त 5 भयो, हाम्रो नम्बर अफ अर्डर एउटा 5 भयो भने जसमा चाहिँ इओक्यू निस्कियो र हामीले 3-4 वटा अझै थाहा पाउनुपर्छ। र यो थाहा पाउनको लागि सिम्पल के गर्नुस् भनेपछि यो एनुअल प्रोडक्सनलाई 1 2 3 जतिले पनि डिभाइड गर्नु। जस्तै 1,25,000 डिभाइड बाई 1 गर्दाखेरि 1,25,000 आयो, एकुरेट आयो हो। र अब यसलाई 1,25,000 डिभाइड बाई 1,25,000 डिभाइड बाई 2 गरौँ, 62,500 पोइन्टमा आएन, एकुरेट आयो हो। यस्तै जस्तै अब यो यसमा पनि 1 मा पनि पोइन्टमा आएन हैन, एकुरेट आयो। जो हामीले नम्बर अफ अर्डर भनेको अब कसरी भन्ने भनेपछि यो जुन चाहिँ पोइन्टमा जुनले डिभाइड गर्दा जुन नम्बरले डिभाइड गर्दा पोइन्टमा आउँदैन त्यही नम्बर लेख्ने के। अब यसरी बुझ्नु तपाईले। जस्तै 1 ले 1,25,000 लाई डिभाइड गर्दाखेरि 1,25,000 आयो हो। र 2 ले 1,25,000 डिभाइड गर्दाखेरि एकुरेट पोइन्टमा नआइकन एकुरेट आउँछ। जस्तै 1,25,000 डिभाइड 2 गर्दाखेरि हाम्रो 62,500 आयो। अब 4 ले हेर्नुस् त 1,25,000 डिभाइड 4 ले गर्दाखेरि 31,250 आयो। यसैले 3 ले गरौँ एकचोटि, 41,666.67 यसरी पोइन्टमा आयो हो। यस्तो पोइन्टमा आएको चाहिँ नराख्ने, जुन पोइन्टमा आउँदैन त्यो चाहिँ यहाँ राख्ने हो कि नम्बरहरू राख्ने हो। र धेरै राख्नु पर्दैन, 1 2 3 4 यसरी 5 वटा राख्नुभयो भने तपाईँलाई हुन्छ पुग्छ। र 5 वटासम्म यसरी नम्बर राख्नुस्, आफूले जति राखे पनि हुन्छ। अब यति गरिसकेपछि हाम्रो नम्बर अफ अर्डर आयो। र यो जुन 5 यो जुन छ यो त हाम्रो एकुरेट इओक्यू 5 मा निस्किन्छ भनेर हामीले अगाडि थाहा पाइसक्यौँ। र यो 5 त छुटाउने कुरो भएन। अब हामीले क्वान्टिटी कसरी निकाल्ने त? अब क्वान्टिटी निकाल्नको लागि सिम्पली के गर्नुस् तपाईले, ए लाई 2 ले डिभाइड गरिदिनुस्। यहाँ नम्बरहरू जति छ नि त्यतिले डिभाइड गरिदिनुस् के। त्यति गरेर चाहिँ यो क्वान्टिटी आउँछ। जस्तै 1,25,000 डिभाइड बाई 1 गर्दाखेरि 1,25,000 आयो, 1,25,000 आयो। र फेरि 1,25,000 डिभाइड बाई 2 गर्दाखेरि हाम्रो के आयो भन्दाखेरि 62,500 आयो, 62,500 आयो। र फेरि 1,25,000 लाई डिभाइड बाई 3 गर्दाखेरि 4 ले 25,000 लाई डिभाइड बाई 4 गर्दाखेरि 31,250 आयो। र अब फेरि 1,25,000 लाई डिभाइड बाई 5 गर्दाखेरि 25,000। यो के हो हाम्रो इओक्यू को क्वान्टिटी यहाँ निस्किन्छ यसरी। अनि त्यसपछि फेरि अब 1,25,000 लाई डिभाइड बाई 10 गर्नुस्, 12,500 हो। यसरी हाम्रो क्वान्टिटी निस्किन्छ। ए लाई चाहिँ प्रत्येक यो नम्बर अफ अर्डरले चाहिँ के गर्ने भन्दाखेरि डिभाइड गर्ने। र अब एभरेज इन्भेन्टरी हामीले कसरी निकाल्ने भन्दाखेरि अब यो एभरेज इन्भेन्टरी भनेको क्वान्टिटी बाई 2, जुन हाम्रो क्वान्टिटी आछ यसलाई चाहिँ 2 ले डिभाइड गरिदिनु सबैलाई। अब 1,25,000 लाई 2 ले डिभाइड गर्दाखेरि 62,500 भयो। अब फेरि अब यो 62,500 लाई 2 ले डिभाइड गर्नुस्, 31,250 भयो। अब फेरि यो चाहिँ 31,250 लाई 2 ले डिभाइड गर्नुस्, 15,625 भयो। अब फेरि यो 25,000 लाई 2 ले डिभाइड गर्दा 12,500 भयो। फेरि अब 12,500 लाई 2 ले डिभाइड गर्दाखेरि 6,250। यसरी हाम्रो के निस्क्यो भन्दा यसरी हाम्रो एभरेज इन्भेन्टरी पनि निस्क्यो। अब अर्डरिङ कस्ट निकाल्नको लागि यो एभरेज इन्भेन्टरी जुन छ त्यसलाई चाहिँ सी ले अर्थात् क्यारिङ कस्टले यो 0.50 ले चाहिँ मल्टिप्लाई गरिदिनुस्। अब यो 62,500 लाई 0.50 ले मल्टिप्लाई गर्दाखेरि 31,250, 31,250 भयो। अब फेरि 31,250 लाई 0.50 ले गर्दाखेरि 15,625। फेरि यो चाहिँ 15,625 लाई
0.50 ले गर्दाखेरि 7813 गरिदिउँ। अनि त्यसपछि फेरि यो चाहिँ 12500 लाई 12500 लाई 0.50 ले मल्टिप्लाई गर्दाखेरि 6250। फेरि यतापट्टिको त्यो 6250 लाई 0.50 ले मल्टिप्लाई गर्दाखेरि 3125। यसरी चाहिँ हाम्रो अर्डरिङ कस्ट पनि निस्कियो। अब अर्डरिङ कस्ट आइसकेपछि हाम्रो क्यारिङ कस्ट निकाल्नु पर्यो। क्यारिङ कस्टको लागि अब हजुरले के गर्नुस् भने यो एनुअल प्रोडक्सन ए लाई चाहिँ यो हाम्रो क्वान्टिटी जुन आउँछ त्यसले चाहिँ डिभाइड गरेर यो अर्डरिङ कस्ट जुन छ त्यसले चाहिँ मल्टिप्लाई गरिदिनु। जस्तै हाम्रो एनुअल कस्ट ए 1,25,000 छ डिभाइड बाइ अब हाम्रो क्वान्टिटी कति छ त हेर्नुस् त 2 नम्बरमा क्वान्टिटी कति छ यसमा 1,25,000 छ 1,25,000 छ गर्दा 1 आयो इन्टु हाम्रो अर्डरिङ कस्ट 1250 छ। यो गर्दाखेरि 1250 नै आयो। यहाँ 1250 आयो। अब फेरि 1,25,000 लाई डिभाइड बाइ अब यहाँ क्वान्टिटी कति छ भन्दाखेरि 62,500 62,500 ले डिभाइड गर्दाखेरि 2 आयो। अब यो 2 लाई अर्डरिङ कस्ट 1250 ले मल्टिप्लाई गर्दा 2500 आयो। यहाँ 2500 आयो। अब फेरि हेर्नुस् त 1,25,000 लाई अब यो क्वान्टिटी हेर्नुस् त कति छ कहाँ गयो यो क्वान्टिटी हेर्नु त यो हेर्नुस् त यो 31,250 31,250 ले डिभाइड गर्दाखेरि 4 फेरि यसलाई अर्डरिङ कस्ट 1250 ले मल्टिप्लाई गर्दा 5000। अब फेरि 1,25,000 लाई 25,000 जुन यो 5 मा 25,000 छ त्यसले डिभाइड गर्दाखेरि 5 आयो। यसलाई फेरि 1250 ले मल्टिप्लाई गर्दा 6250। र अब यहाँ के बुझ्नु भने यो जुन यो हाम्रो अर्डरिङ कस्ट र क्यारिङ कस्ट हुन्छ नि यो चाहिँ जुन इओक्यू जुन नम्बर अफ अर्डरमा इओक्यू निस्किन्छ त्यसमा चाहिँ अर्डरिङ कस्ट र क्यारिङ कस्ट के हुन्छ बराबर हुन्छ। यो बराबर भएर नि यसमा के भयो इओक्यू आयो भन्ने कुरा बुझिन्छ। यति भइसकेपछि अब फेरि हामीले 10 नम्बरमा यति गर्दाखेरि डिभाइड बाइ 12,500 गर्दाखेरि 10 आयो इन्टु 1250 गर्दा 12,500 नै आयो। यसरी हाम्रो क्यारिङ कस्ट पनि निस्कियो। र अब यति गरिसकेपछि अब टोटल कस्टको लागि हेर्नुस् त यो क्यारिङ कस्ट प्लस यो अर्डरिङ कस्ट गर्यो भने हाम्रो टोटल कस्ट आउँछ। जस्तै अब कति छ यसमा 31,250 प्लस 1250 गर्दाखेरि 32,500। यहाँ चाहिँ 32,500 चाहिँ हाम्रो यसमा टोटल कस्ट आयो। अब यतापट्टि फेरि यो 2500 प्लस यो 15,625 गरौँ 15,625 प्लस 2500 गर्दाखेरि 18,125 125 यहाँ टोटल कस्ट आयो। अब फेरि यो 5,000 र 7,813 5,000 प्लस 7,813 गर्दाखेरि 12,813 यो हाम्रो टोटल कस्ट। अनि फेरि 6,250 प्लस 6,250 गर्दाखेरि 12,500 र यहाँ फेरि 12,500 यहाँ टोटल कस्ट। अब फेरि यो हेरौँ यो 12,500 प्लस 3,125 गरौँ 3,125 प्लस 12,500 गर्दाखेरि 15,625 र यसरी हाम्रो टोटल कस्ट पनि निस्क्यो। यसलाई क्लोज गरिदिउँ टेबललाई। यसरी टोटल कस्ट पनि निस्क्यो। यति गरेपछि हाम्रो इओक्यू यो चाहिँ ट्रायल एन्ड एरर मेथडबाट हामीले यसरी इओक्यू निकाल्न सक्छौँ। र अन्तिममा चाहिँ अलिकति ल्याङ्ग्वेज लेखिदिनुस् देयरफोर अब इओक्यू इज यहाँ कति छ इओक्यू हाम्रो भनेपछि 25,000 यही 25,000 यहाँ 25,000 छ 25,000 केजी because its ordering cost and carrying cost are equal हो। अब यति गरिसकेपछि हाम्रो चाहिँ 5 मार्क्स इजिली आउन सक्छ।
र यसमा एकचोटि फेरि भनिदिन्छु, क्वेसनले हजुरहरूलाई चाहिँ एनुअल प्रोडक्सन चाहिँ दिएको छैन। हामीलाई चाहिँ एउटा बिस्कुट प्रोडक्सन गर्नु बापत 2.50 केजी चाहिँ फ्लोर युज हुन्छ भनेको चाहिँ एउटा बिस्कुट प्रोडक्सन गरे बापत। र हामीलाई चाहिँ एनुअल 1 वर्षमा चाहिँ 50,000 प्रोडक्सनले चाहिँ यो कम्पनीले चाहिँ प्रोडक्ट निकाल्नु छ भनेर भनेको छ। र त्यसको लागि चाहिँ कति चाहिँ एनुअल प्रोडक्सनमा चाहिँ फ्लोर चाहिँ कति केजी युज हुन्छ भनेर चाहिँ हामीले चाहिँ 50,000 × 2.50 गर्दा 1,25,000 केजी चाहिँ फ्लोर उसको युज हुँदो रहेछ भनेर हामीले यो निकाल्यौँ। अब यो भनेको ए निस्क्यो, त्यसपछि अर्डरिङ कस्ट दियो, क्यारिङ कस्ट दियो। अब इओक्यू सिम्पली हामीले इओक्यू यो फर्मुला राखेर इओक्यू निकाल्यौँ। र त्यसपछि अब यति गरिसकेपछि क्यालकुलेसन अफ इओक्यू भनेर यसरी गऱ्यौँ। र यसको लागि नम्बर अफ अर्डर लेखियो, पहिला क्वान्टिटी लेखियो, एभरेज इन्भेन्ट्री, अर्डरिङ कस्ट, क्यारिङ कस्ट र टोटल कस्ट। र नम्बर अफ अर्डर हामीले कसरी निकाल्यौँ भनेपछि सुरुमा चाहिँ हामीले इओक्यू चाहिँ नम्बर अफ अर्डर कतिमा चाहिँ इओक्यू निस्किन्छ भनेर फाइन्ड आउट गऱ्यौँ। त्यसको लागि यो एनुअल प्रोडक्सनसँग चाहिँ इओक्यूलाई चाहिँ डिभाइड गरेर चाहिँ 5 आउँछ। र इओक्यू चाहिँ हाम्रो 5 नम्बर अफ अर्डरमा चाहिँ इओक्यू चाहिँ निस्किन्छ भनेर हामीले यसरी थाहा पाइसकेपछि अब नम्बर अफ अर्डर कति राख्दाखेरि ठिक हुन्छ त भनेर हामीले यो पत्ता लगाउनको लागि प्रत्येक नम्बरले एनुअल प्रोडक्सनलाई डिभाइड गऱ्यौँ। र जुन नम्बरले डिभाइड गर्दाखेरि एनुअल यो जुन क्वान्टिटी भनौँ पोइन्टमा आएन, त्यही नम्बर अफ प्रोडक्सन चाहिँ हामीले नम्बर अफ अर्डर चाहिँ हामीले राख्यो। जस्तै 1 ले डिभाइड गर्दा 1,25,000, 2 ले डिभाइड गर्दाखेरि 62,500, 4 ले गर्दाखेरि 31,250 यसरी आयो। र हामीले यसरी चाहिँ नम्बर अफ अर्डर चाहिँ 1, 2, 4, 5, 10 यसरी राखेको। र क्वान्टिटी चाहिँ हाम्रो यो एलाई चाहिँ यो नम्बर अफ अर्डरले डिभाइड गर्दै गयो भने चाहिँ हाम्रो क्वान्टिटी निस्किन्छ। र यति गरिसकेपछि हाम्रो एभरेज इन्भेन्ट्री भनेको क्वान्टिटीलाई यो क्वान्टिटीहरूलाई चाहिँ 2 ले डिभाइड गर्दै गएको यिनीहरू चाहिँ। र यति गरेपछि एभरेज इन्भेन्ट्री आयो। त्यसपछि अर्डरिङ कस्टको लागि चाहिँ यो एभरेज इन्भेन्ट्री इन्टु सी, जसलाई चाहिँ यो क्यारिङ कस्ट भनिन्छ। यो सीले चाहिँ यो एभरेज इन्भेन्ट्रीलाई मल्टिप्लाई गर्दाखेरि चाहिँ अर्डरिङ कस्ट निस्क्यो हाम्रो यसरी। र क्यारिङ कस्ट भनेको चाहिँ यो एनुअल प्रोडक्सनलाई चाहिँ हाम्रो क्वान्टिटीले डिभाइड गरेर यो अर्डरिङ कस्ट यो 1250 ले चाहिँ मल्टिप्लाई गऱ्यो भने चाहिँ हाम्रो क्यारिङ कस्ट निस्किन्छ। यो यसरी निकालेको यो। अनि टोटल कस्ट भनेको क्यारिङ कस्ट प्लस अर्डरिङ कस्ट गर्दाखेरि हाम्रो टोटल कस्ट निस्कियो। हो यसरी चाहिँ हामीले ट्रायल एन्ड एरर मेथडबाट इओक्यू निकाल्न सकियो। र लास्टमा चाहिँ हामीले के लेखिदियौँ भनेपछि थोरै ल्याङ्ग्वेज लेखिदियौँ, इओक्यू इज 25,000 केजी बिकज यसको के हुन्छ इओक्यू 25,000 केजी नै कसरी भयो भनेपछि किनभनेपछि यसको अर्डरिङ कस्ट र क्यारिङ कस्ट चाहिँ के छ इक्वल छ। यो दुईटा इक्वल भएको कारणले चाहिँ इओक्यू के छ 25,000 केजी छ भनेर चाहिँ हामीले थोरै ल्याङ्ग्वेज लेखिदियौँ। र यति गरेपछि हाम्रो यो 5 मार्क्सको हिसाब डन हुन्छ। र हजुरहरूले यो बुझ्नुभयो कि बुझ्नु भएन कमेन्ट बक्समा भनिदिनुहोस्। र अरू पनि यस्तै हिसाब हजुरहरूले नजानेको यो युनिटबाट हिसाब छ भने मलाई कमेन्टमा लेखेर छोडिदिनुहोस्। र च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र सक्दो सेयर गरिदिनुहोस्। आजलाई यति नै। कतिको बुझ्नुभयो, थ्याङ्क यू।